ओके फेरि पनि आइसकेको छ एउटा नयाँ अर्निङ एप्लिकेसन. यो एप्लिकेसनमा तपाईँले जति काम गर्नुहुन्छ काम गरेको ब्यालेन्सहरूलाई विथड्र गरेर डाइरेक्ट आफ्नो खल्ती वालेट अथवा इसेवा सामान पनि ल्याउन सक्नुहुनेछ अथवा यहाँ डाइरेक्ट खल्तीकै एकाउन्ट पाउनेछ होइन. सो खल्ती वालेटकै अप्सन पाइनेछ. सो खल्ती वालेटमा ट्याक्कसँगले हामीले विथड्र चाहिँ गरेर चाहिँ ल्याउन चाहिँ सकिनेछ है यो अर्निङ एप्लिकेसनमा हामीले काम गरेको ब्यालेन्सहरूलाई चाहिँ. र यो एप्लिकेसन भनेको चाहिँ आज नै आएको एकदम लेटेस्ट एप्लिकेसन रहेको छ. सो तपाईँहरूले पनि काम गर्न चाहनुहुन्छ भने काम गर्न सक्नुहुनेछ है त. सो यसको लिङ्क चाहिँ यसै भिडियोको डिस्क्रिप्सन बक्सतिर पाउनुहुनेछ. त्यहाँनिर तपाईँले क्लिक गर्नुभयो भने चाहिँ मैले एप लिङ्क भनेर राखिरहेको हुन्छु त्यसमा क्लिक गर्नु होला. त्यसमा क्लिक गरेपछि तपाईँ यस्तो खालको इन्टरफेसमा आउन सक्नुहुनेछ. अब तपाईँहरूले यहाँनिर चाहिँ एप्लिकेसनलाई सबैभन्दा सुरुमा चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ अथवा तपाईँले यसमा चाहिँ आफ्नो एकाउन्ट चाहिँ रजिस्टर गर्नुपर्ने हुन्छ. र एकाउन्ट रजिस्टर गरिसकेपछि तपाईँले यहाँनिर चाहिँ कसरी अर्निङ गर्न सक्नुहुनेछ र अर्निङ गरेको ब्यालेन्सहरूलाई विथड्र गरेर आफ्नो वालेटसम्म कसरी ल्याउने यी कुराहरू पनि तपाईँहरूले म देखाउनेछु. सबैभन्दा सुरुमा चाहिँ त्यो लिङ्कमा क्लिक गरेपछि यस्तो खालको इन्टरफेस आइहाल्नुहुनेछ. अब तपाईँहरूले यहाँनिर चाहिँ पकेट ट्याङ्क भनेको छ. यहाँ एप्लिकेसनको नाम पनि तपाईँले देख्न सक्नुहुनेछ. यसमा क्लिक गर्नुहोला. अब यहाँनिर तपाईँले क्लिक गरिसकेपछि यहाँनिर फेरि यहाँ गो डाउनलोडमा क्लिक गर्नुपर्ने हुन्छ र यहाँनिर चाहिँ एउटा डाउनलोड पेजमा चाहिँ पुर्याउनेछ है त. सो यहाँ हेर्न सक्नुहुनेछ. र तपाईँले एन्ड्रोइडमा क्लिक गर्नुपर्ने हुन्छ. यो चाहिँ एन्ड्रोइडको लागि मात्रै अभाइलेबल छ है त. सो एन्ड्रोइडमा एकचोटि क्लिक गर्नुहोला. र अरू एपहरू अब आइओएसको लागि पनि हुन्छ होइन. सो यो चाहिँ एन्ड्रोइडको लागि मात्रै छ. र अब तपाईँले त्यसमा क्लिक गरिसकेपछि तपाईँको डाइरेक्ट प्ले स्टोरतिर पुर्याउँछ होइन. सो कुनै डिभाइसमा यस्तो देखायो भने त्यहाँनिर एउटा थ्री लाइन हुन्छ माथितिर होइन. त्यसमा क्लिक गरेर अब ओपन इन ब्राउजरमा क्लिक गर्नुभयो भने प्ले स्टोरतिर पुगिहाल्नेछ. त्यस्तो आयो भने नत्र प्ले स्टोरतिर डाइरेक्ट आइहाल्नेछ. र तपाईँहरूले सबैभन्दा सुरुमा चाहिँ एप्लिकेसनलाई डाउनलोड गर्नुपर्ने हुन्छ. सो एप्लिकेसन नयाँ छ. तपाईँहरूले अब डाउनलोड गर्न चाहनुहुन्छ भने डाउनलोड गर्न सक्नुहुन्छ. डाउनलोड गर्नु होला सुरुमा र त्यस पछाडि तपाईँले यो प्ले भन्ने बटनमा एकचोटि टच गर्नुहोला र एप्लिकेसन ओपन हुनेछ. एप्लिकेसन ओपन भइसकेपछि तपाईँले यहाँनिर चाहिँ आफ्नो एकाउन्ट रजिस्टर गर्नुको लागि चाहिँ सबैभन्दा सुरुमा चाहिँ तपाईँले यहाँनिर माथि एउटा टाउको जस्तो अप्सन रहेको छ होइन. सो देब्रे साइडको टपमा हेर्नुभयो भने पनि देख्नुहुनेछ अथवा तपाईँले यहाँनिर चाहिँ पेपाल भन्ने विथड्र अप्सन पनि देखिरहनु भएको छ होला. सो यसमा क्लिक गर्नुभयो भने पनि हुन्छ हुन चाहिँ होइन. सो जुनमा क्लिक गर्दा पनि हुन्छ. त्यसमा एकचोटि क्लिक गर्नुहोला. जस्तो कि मैले माथि यहाँ देब्रे साइडको टपमा रहेको यो मान्छेको टाउको जस्तो मैले क्लिक गरेको छु. यसमा क्लिक गरिसकेपछि यहाँ गुगल भन्ने अप्सन आउँछ. सो यसमा क्लिक गर्नुहोला र यसमा क्लिक गरेपछि तपाईँले अब यहाँनिर चाहिँ तपाईँको मोबाइलमा भएको सम्पूर्ण जिमेल एकाउन्टहरू चाहिँ सो हुन्छ होइन. सो कुन जिमेल एकाउन्टबाट तपाईँले आफ्नो एकाउन्ट चाहिँ यसमा रजिस्टर गर्न चाहनुहुन्छ त्यो जिमेलमा तपाईँले एकचोटि टच गरिदिनुपर्ने हुन्छ. त्यसमा टच गर्नुभयो भने चाहिँ तपाईँको एकाउन्ट चाहिँ तत्कालै बन्नेछ. अब तपाईँहरूले एउटा स्टेप पुरा गर्नुभयो. अब अर्को एउटा स्टेप पुरा गर्नुपर्ने हुन्छ. तपाईँले यो पेपाल भन्ने अप्सनमा क्लिक गर्नुभयो भने यहाँ अर्को अप्सन अथवा अर्को स्टेप चाहिँ यहाँनिर गर्न लगाउँछ. जुन कि यहाँनिर हामीले एउटा चाहिँ लगइन एकाउन्ट भनेको थियो जिमेल युज गरेर हामीले एकाउन्ट लगइन गरिसकेको छौँ. र नेक्स्ट भनेको चाहिँ यहाँ लकी ड्र भनेको छ 6 times भनेको छ. यो 6 times चाहिँ एउटा स्पिनलाई चाहिँ हामीले घुमाइदिनु पर्ने हुन्छ. त्यसको लागि यो गोमा क्लिक गर्नुभयो भने यहाँनिर एउटा स्पिन आउँछ. यसलाई हामीले यो गोमा क्लिक गर्ने हो र यो गोमा क्लिक गरेर हामीले यसलाई घुमाइदिन्छौँ भने हामीले चाहिँ हाम्रो यो जुन एकाउन्टहरू छ सो यो एकाउन्ट चाहिँ हामीले भ्यालिडेट गर्न चाहिँ सक्छौँ. र त्यस पछाडि हामीले जति अर्निङ गर्छौँ सो अर्निङ गरेको ब्यालेन्सहरूलाई विथड्र गरेर आफ्नो वालेटसम्म ल्याउन चाहिँ मिल्नेछ है त. त्यसको लागि गोमा क्लिक गर्नुपर्ने हुन्छ. एउटा सानो एड बज्छ. त्यस पछाडि यो अटोमेटिक घुम्नेछ र त्यहाँबाट जतिमा गएर रोकिन्छ त्यहाँ हामीलाई कोइन पनि पर्छ. साथै अब यहाँनिर चाहिँ हाम्रो एकाउन्ट पनि एक्टिभेट हुनेछ. यो एड सकिसकेपछि चाहिँ माथि कट गर्ने अप्सन आउँछ. यसमा क्लिक गर्नुभयो भने चाहिँ यहाँनिर कट गर्ने अप्सन फेरि यहाँनिर आउनेछ होइन. सो यसलाई हामीले क्लिक गर्नुपर्ने हुन्छ. सेम तरिकाले तपाईँले यो चाहिँ हामीले घुमाउनु पर्ने हुन्छ 6 times. यहाँ अटोमेटिक घुमिएको छ र जतिमा गएर रोकिन्छ त्यति कोइन अथवा यहाँनिर टिकटहरू के परेको हुन्छ त्यति आफ्नो पर्ने पनि छ होइन. साथै यहाँनिर चाहिँ हामीले आफ्नो एकाउन्ट एक्टिभेट गर्नुको लागि पनि युज हुनेछ. अब फेरि यहाँनिर चाहिँ तन्त्र यहाँ टाइमिङ लागेको छ. यो टाइम सकेपछि फेरि यसमा क्लिक गर्नुपर्ने हुन्छ र यसमा क्लिक गरेर हामीले 6 times चाहिँ हामीले गर्नुपर्ने हुन्छ. 1 times गरेको छौँ, 6 times हामीले गर्नेछौँ है त. मैले चाहिँ यहाँ 6 times चाहिँ गरिसकेको छु. अब मैले क्लेममा क्लिक गर्नुपर्ने हुन्छ. अब यति गरेपछि अब यहाँनिर कोइनहरू पनि क्लेम भयो. मैले 6 times गरि पनि सकेको छु. अब मैले यहाँनिर कट गरिदिन्छु भने अथवा ब्याक गर्छु भने अब चाहिँ हामीले एक्टिभेट गर्न मिल्छ. जुन कि यहाँ पेपाल भन्ने अप्सनमा मैले फेरि क्लिक गर्नुपर्ने हुन्छ र यसमा क्लिक गरेपछि यहाँ 2 times हाम्रो टिक लागिसकेको छ. यानि कि अब चाहिँ हामीले यहाँ एक्टिभेट नाममा क्लिक गर्छौँ भने हाम्रो एकाउन्ट चाहिँ यहाँनिर एक्टिभेट हुनेछ है त. त्यसको लागि चाहिँ तपाईँहरूले अब यो 2 times टिक लाग्यो. अब हामीले एक्टिभेट नाममा क्लिक गर्नुपर्ने हुन्छ. जब यो एक्टिभेट नाममा क्लिक गर्छौँ अनि मात्रै चाहिँ हाम्रो एकाउन्ट एक्टिभेट हुन्छ. योभन्दा अगाडि चाहिँ हाम्रो एकाउन्ट नै बनिएको हुँदैन भन्दा नि हुन्छ है त. सो यसमा जब क्लिक गर्छौँ अनि चाहिँ हामीले जति अर्निङ गर्छौँ यहाँनिर चाहिँ सक्सेस भइसकेको छ. अब हामीले जति यहाँनिर चाहिँ अर्निङ गर्छौँ अर्निङ गरेको ब्यालेन्सहरूलाई विथड्र गर्न मिल्छ. जुन कि अब हामीले यहाँनिर चाहिँ पेपालमा क्लिक गर्छौँ भने विथड्र गर्ने मेथडहरू चाहिँ यहाँ देखिनेछ. जस्तो कि मैले एउटा ब्राउजर सेलेक्ट गरिदिन्छु. यसमा क्लिक गरिसकेपछि अब यहाँनिर हामीले विथड्र गर्ने कुन कुन अप्सन पाउँछौँ अथवा कुन कुन वालेटको थ्रुबाट हामीले विथड्र गर्न पाउँछौँ र कति कति अर्निङ गरेको छ यी कुराहरू सम्पूर्ण यहाँनिर देखाउनेछ. जस्तो कि हामीले यहाँनिर चाहिँ अहिले अलिअलि यहाँ काम गरेको थियौँ त्यो गर्दा फेरि त्यो 228 coin चाहिँ हामीले यहाँ भइ पनि सकेको छ. र यहाँनिर हामीले विथड्र गर्ने भने यहाँ विथड्रमा क्लिक गर्नु
गर्नुपर्ने हुन्छ र विथड्रमा क्लिक गरेर यहाँनिर तपाईँले हेर्न सक्नुहुनेछ नेपाली वालेट एउटा खल्ती वालेट पनि पाउनुहुनेछ डाइरेक्ट तपाईँले खल्ती वालेटमा लिन मिल्नेछ र यहाँनिर अरू वालेट पनि रहेको छ पेपाल रहेको छ यहाँनिर चाहिँ पेयर रहेको छ खल्ती रहेको छ टिआरएक्स रहेको छ सो यिनीहरू माध्यमबाट तपाईँले जुन माध्यम युज गरेर युज विथड्र गर्न चाहनुहुन्छ विथड्र गर्न सक्नुहुनेछ अब हामीले चाहिँ यो एप्लिकेसनमा यहाँनिर चाहिँ अर्निङ चाहिँ गरेर हेर्नेछौँ होइन सो कसरी अर्निङ गरेर मिल्नेछहरू र त्यस पछाडि हामीले विथड्र कसरी गर्ने त्यो पनि हामीले यहाँ हेर्ने नै छ विथड्र गर्ने मेथड त तपाईँले देखि पनि हाल्नुभयो होला होइन सो त्यो माध्यमबाट तपाईँले विथड्र गर्न सकिहाल्नुहुनेछ र अब हामीले चाहिँ पहिला सुरुमा अर्निङ पनि गर्नुपर्ने हुन्छ अर्निङ कसरी गर्ने यहाँनिर तपाईँले अर्निङ गर्ने मेथडहरू भनेको चाहिँ एउटा गेम जस्तै पाउनुहुनेछ यहाँनिर एउटा यो रहेको छ होइन सो एउटा ट्याङ्क भन्ने रहेको छ यहाँ पकेट ट्याङ्क नाम पनि यहाँ तपाईँले देखिरहनु भएको छ एउटा ट्याङ्क जस्तो रहेको छ यसले चाहिँ अरू अरू ट्याङ्कहरूलाई फुटाउनु पर्ने हुन्छ यस्तै गरेर यहाँनिर चाहिँ गेमहरू प्ले गरेर अर्निङ गर्नु मिल्नेछ साथै यहाँनिर तलकै अप्सनहरू पनि रहेका छन् यहाँनिर पनि हामीले अर्निङहरू चाहिँ गर्नु मिल्नेछ होइन अब सबैभन्दा सुरुमा चाहिँ हामीले यहाँनिर चाहिँ अर्निङ गर्ने हो भने स्टार्ट भन्ने छ यो एउटा गेम प्ले गर्नुको लागि चाहिँ यसमा हामीले एकचोटि क्लिक गरिदिनुपर्ने हुन्छ यसमा क्लिक गरेपछि एउटा गेम प्ले हुनेछ होइन सो यहाँनिर तपाईँले देखि पनि रहनु भएको छ होला सो अब यो चाहिँ तपाईँहरूले अब प्रायः जसो अब यस्तो टाइपको गेमहरू खेल्न आउँछ पनि होइन सो राम्रो खालको पनि हुन्छ गेमहरू सो अब यहाँनिर तपाईँहरूलाई इन्ट्रेस्ट लाग्छ भने खेल्न सक्नुहुन्छ है त जस्तो कि अब यहाँनिर चाहिँ हामीले यहाँनिर ट्याबमा क्लिक गर्नुपर्ने हुन्छ र ट्याबमा क्लिक गरिसकेपछि यो स्टार्ट हुन्छ र यो स्टार्ट भएर चाहिँ अब हामीले यो हाम्रो ट्याङ्क भनेको चाहिँ यो हरियो है त र अब यी राता ट्याङ्कहरू छन् यिनीहरू राता ट्याङ्कहरू हुन्छ यिनीहरूलाई चाहिँ हामीले फुटाउनु पर्ने हुन्छ यो हरियोले होइन सो मैले एकचोटि ट्याबमा क्लिक गरिदिनेछु र अब यहाँ हेर्न सक्नुहुनेछ अब यसरी अब यहाँनिर चाहिँ हामीले हान्दै जानुपर्ने हुन्छ र अब यताबाट यताबाट जाउँ गएर सो ओके यसले चाहिँ यसरी हान्दैछ सो ओके ल मैले त यहाँ हान्दै त यसरी यसरी यहाँ हान्दै गयो भने चाहिँ यो चाहिँ फुट्ने रहेछ है त सो यसरी तपाईँले यहाँनिर जानुपर्ने हुन्छ यता जानुपर्ने हुन्छ अब यसले पनि हान्छ फेरि यहाँनिर चाहिँ यसरी हामीले फुटाइदिएछौँ र अब यता हामी जानुपर्ने हुन्छ लेभल अप हुन्छ अब यति गरेपछि अर्को लेभलतिर पनि यो पुगिसकेको छ होइन र यहाँनिर एउटा ट्याङ्क रहेको छ यहाँ तपाईँले देखि पनि रहनु भएको छ होला यो ट्याङ्क पनि यता आइसकेको छ यसलाई हानिदिनु पर्ने हुन्छ हामीले यसले फुटाइदियो भने चाहिँ फेरि बिताइन्छ ल र हामीले यो लेभल अप गर्न बित्तिकै चाहिँ यहाँनिर तपाईँले देख्न पनि सक्नुहुनेछ हामीले त्यो लेभल अप गरेको थियौँ नि लेभल अप गरिसकेपछि यहाँ 120 कोइन यहाँनिर दिएको छ है त हामीले एउटा लेभल कम्प्लिट गरेर उता गइसकेपछि सो मलाई यो त्यति धेरै गेम प्ले गर्न आउँदैन सो हल्का फुल्का यहाँ गेम खेल्छु सो तपाईँहरूलाई अलिक राम्रो आउँछ भने अलिक फास्ट पनि गर्न सक्नुहुनेछ र अब यहाँनिर तपाईँहरूले चाहिँ यहाँ गेम प्ले गरे बापत चाहिँ यहाँ मलाई यहाँ अहिले गेम प्ले गरेँ एउटा लेभल यहाँ कम्प्लिट भएको थियो सो कम्प्लिट लेभल कम्प्लिट भइसकेपछि चाहिँ 120 कोइन यहाँनिर दिएको छ अब यसलाई डबल गर्ने हो यानि कि 240 कोइन हामीले यहाँ बनाउने हो भने यसमा क्लिक गर्नुपर्ने हुन्छ एउटा सानो एड बच्छ नत्र भने यो क्लेममा क्लिक गर्नुपर्ने हुन्छ हामी एउटा यसमा क्लिक गर्नेछौँ एउटा सानो एड बन्दैछ र त्यस पछाडि हामीलाई 240 पनि दिनेछ एड सकिसकेपछि कट गर्ने अप्सन यहाँ माथि आइहाल्छ यसलाई यसमा कट गरिदिने हो यहाँ हेर्न सक्नुहुन्छ 240 कोइन यहाँनिर देखाइसकेको छ अब हामीले क्लेममा क्लिक गर्छौँ भने यो हाम्रो 240 कोइन यहाँ माथि क्लेम भएर माथि 468 कोइन हाम्रो भइसकेको छ यहाँ माथि तपाईँले देख्न पनि सक्नुहुन्छ अब यो अरू गेम प्ले गर्ने भनेको सेम तरिकाले हो यसलाई स्टार्ट गर्ने हो यिनीहरू ट्याङ्कहरूलाई फुटाउँदै जाने हो र यहाँबाट तपाईँले यसरी नै गेम प्ले गर्न सक्नुहुनेछ अरू लेभलहरू अथवा यहाँनिर चाहिँ अगाडिको प्रोसेसहरू सेम तरिकाले यहाँ गर्न सक्नुहुनेछ मैले अहिले यहाँ ब्याक गरिदिनेछु र यहाँ ब्याक गरेर तपाईँलाई अरू अर्निङ गर्ने मेथडहरू पनि देखाउनेछु अब अरू अर्निङ गर्नुको लागि चाहिँ तपाईँहरूलाई यहाँ माथि स्पिन पनि पाउनुहुनेछ यहाँनिर तपाईँले क्लिक गर्नुभयो भने हेरो हेर्नु होला यहाँनिर क्लिक गर्नुभयो भने अहिलेको जस्तो त्यो स्पिन पाउँछ होइन लकी ड्र भनेको हुन्छ यसमा क्लिक गर्दै हामीले दिनमा 20 चाहिँ यसलाई घुमाउनु पाउँछौँ र जानेर गएर रोकिन्छ त्यति कोइनहरू चाहिँ तपाईँको यहाँनिर पनि पर्नेछ सो अहिलेको जसरी नै तपाईँले यहाँनिर क्लिक गर्दै यसलाई पनि घुमाउन सक्नुहुनेछ यहाँको कोइनहरू कलेक्ट गर्न सक्नुहुनेछ र तल्लोमा क्लिक गर्नुहुन्छ भने तपाईँले ओपनमा क्लिक गर्नुभयो भने सानो एड बज्छ र त्यो बजे बापत चाहिँ यहाँ कोइन दिन्छ यहाँनिर चाहिँ अब टाइमिङ देखाएको हुन्छ जस्तो कि आधी घन्टा जस्तो यस्तो यस्तोमा चाहिँ यहाँ हामीले ओपन गर्नु मिल्छ अथवा यो अनलिमिटेड पनि भइरहेको हुन्छ कुनै कुनैमा होइन सो त्यसलाई चाहिँ हामीले ओपन गर्दै हामीले यहाँनिर कोइनहरू पनि क्लेम गर्न मिल्नेछ र यहाँनिर तपाईँले यो सेकेन्ड अप्सनमा क्लिक गर्नुहुन्छ भने यहाँ पुच्छरको यहाँनिर तपाईँहरूले यहाँ अपग्रेड गर्ने अथवा यहाँहरूको यो जुन छ नि यो ट्याङ्कहरू यसलाई चाहिँ अपग्रेड गर्ने कुरा रहेको रहेछ सो यसमा तपाईँले क्लिक गर्नुहुन्छ भने यहाँनिर यसमा क्लिक गर्दै यहाँनिर सानो एडहरू बच्छ त्यो बाफा चाहिँ हामीलाई कति कोइन दिने भनेर यहाँनिर भनेको छ यहाँ डायमन्ड दिने भनेको छ र यहाँनिर चाहिँ यिनीहरूलाई पनि तपाईँले हेर्न सक्नुहुनेछ है त सो हामीलाई काम दिने भनेको यहाँतिर रहेका छन् यिनीहरूलाई पनि कोइनहरू अर्निङ गर्न सक्नुहुन्छ त्यहाँबाट पनि लास्टको अप्सनमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँले अब एचिभमेन्ट अथवा तपाईँले कति टास्क पुरा गर्नुहुन्छ त्यो बाफा चाहिँ तपाईँलाई यहाँनिर क्लेम गर्ने अप्सन आउँछ त्यो यसको टास्कहरू पुरा गरिसके पछाडि एचिभमेन्ट टास्क भनेको छ तपाईँले अब कति लेभल पुर्याउनुहुन्छ त्यसै आधारमा यहाँ कोइनहरू दिएको हुन्छ त्यसलाई पनि तपाईँले क्लेम गर्न सक्नुहुनेछ गेम प्ले गर्दै गइसके पछाडि र तपाईँहरूले अब जति कोइनहरू अर्निङ गर्नुहुन्छ नि अर्निङ गरेको कोइनहरू चाहिँ यहाँ माथितिर देखाउँछ अब तपाईँहरूले यहाँ विथड्र गर्ने प्लस यहाँ लिङ्कहरू तपाईँले सेयर गर्न चाहनुहुन्छ भने पनि गर्ने भनेको हामीले विथड्रमा क्लिक गर्नुपर्ने हुन्छ एकचोटि अब
अब यसमा क्लिक गरिसके पछाडि चाहिँ अब तपाईले विथड्र गर्ने प्लस यहाँ तपाईले रेफर गर्न चाहनुहुन्छ भने रेफर गर्ने अप्सनहरु चाहिँ यहाँ नेर चाहिँ अवेलेबल हुन्छ हैन जस्तो कि अब तपाईले त्यो अप्सनमा क्लिक गरिसकेपछि यस्तो खालको एउटा इन्टरफेसमा लिएर जान्छ अब यहाँ नेर तपाईले विथड्र गर्ने अप्सन यहाँ नेर रहेको छ इन्भाइट गर्ने अप्सन यहाँ नेर रहेको छ र तपाईहरुले अब विथड्र गर्न चाहनुहुन्छ भने विथड्रमा क्लिक गर्ने हो र जस्तो कि अब इन्भाइट गर्न चाहनुहुन्छ भने इन्भाइट जस्तो कि तपाईको लिंक चाहिँ साथीलाई शेयर गर्न चाहनुहुन्छ भने त्यसमा क्लिक गर्नु भयो भने इन्भाइट फ्रेन्डमा क्लिक गर्नु भयो भने यस्तो खालको इन्टरफेस आउँछ र तपाईहरुको लिंक चाहिँ यहाँ नेर इन्भाइट नाममा क्लिक गर्नु भयो भने यहाँ एउटा लिंक पाउनु हुनेछ जस्तो कि यहाँ ओके मा क्लिक गर्दिनु होला र एउटा लिंक आउने छ यो लिंकलाई कपी गर्नु होला कपी गरेर लिंकलाई शेयर गर्न सक्नुहुनेछ सो यो लिंकहरु शेयर गर्नु भयो भने तपाईलाई 30% को यहाँ फ्रेन्ड कमिसन कोइन चाहिँ प्राप्त गर्न सक्नुहुनेछ यहाँबाट पनि र मैले ब्याक गर्दिने छु यो चाहिँ जस रेफरको अप्सन रहेको छ हैन इन्भिटेसन कोडहरु चाहिँ यहाँ नेरतिर देखिन्छ सो यो पनि शेयर गर्न सक्नुहुन्छ र यहाँ विथड्र गर्ने अप्सन चाहिँ यहाँ नेर रहेको छ यसमा क्लिक गर्नु भयो भने चाहिँ तपाईले जति कोइनहरु अर्निंग गर्नुहुन्छ नि जस्तो कि यहाँ 468 कोइन हाम्रो यहाँ नेर अहिले भएको छ सेम तरिकाले तपाईले कति अर्निंग गर्नुहुन्छ त्यसैको आधारमा यहाँ नेर कोइनहरु पनि देखिहाल्छ र विथड्र गर्नको लागि अब वालेटहरु तपाईले देखिहाल्नु भयो होला पेपाल पेयर खल्ती टीआरएक्स भनेको छ कुन वालेटबाट विथड्र गर्ने त्यो तपाईले चुज गर्नुपर्ने हुन्छ तपाईले जुनसुकै वालेटबाट पनि विथड्र गर्न सक्नुहुन्छ जस्तो कि हाम्रो नेपालमा खल्तीबाट विथड्र गर्ने हो भने खल्तीमा क्लिक गर्दिनु पर्ने हुन्छ र यहाँ नेर सबैभन्दा सुरुमा चाहिँ खल्तीको नम्बर हालेर बाइन्ड गर्नुपर्ने हुन्छ त्यसको लागि यहाँ खल्ती नम्बर भन्ने ठाउँमा एकचोटि टच गर्ने र यहाँनिर तपाईले जुन नम्बर लगाएर चाहिँ खल्ती एकाउन्ट क्रिएट गर्नुभएको छ त्यसको नम्बर चाहिँ यहाँनिर टाइप गर्ने र बाइन्ड नाउमा क्लिक गर्ने यति गरेपछि तपाईँको अब यहाँनिर कति कोइन बनाउनु भएको छ त्यसको आधारमा विथड्र गर्न मिल्ने हो जस्तो कि 5000 कोइन बनाउनु छ भने 25 र अब यहाँ 12000 कोइन बनाउनु छ भने 80 र मानौ 31000 कोइन बनाउनु छ भने 300 अथवा 51000 कोइन बनाउनुहुन्छ भने तपाईँले 600 एनपिआर पाउन सक्नुहुनेछ अब तपाईँहरूले अब अर्निङ गर्ने तरिकाहरू अब यस्तै नै रहेको छ जुन कि मैले यहाँनिर गेम प्ले गर्ने प्लस त्यहाँनिर जुन जुन अर्निङ गर्ने मेथड रहेका थिएँ ती अर्निङ गर्ने मेथड त लगभग म यहाँ देखाइ पनि सकेको छु अब त्यही तरिकाले तपाईँहरूले कोइन कलेक्ट गर्ने हो होइन र कोइन कलेक्ट गरेर कति कोइनहरू कलेक्ट गर्नुहुन्छ त्यसै आधारमा तपाईँले यसरी टच गर्दै यहाँनिर चाहिँ विथड्र गर्न सक्नुहुनेछ अब कति कोइन बनाउनुहुन्छ होइन मानौ 51000 कोइन बनाउनु भएको छ भने 600 पाउनुहुन्छ त्यसको लागि अब यहाँनिर खल्तीको नम्बर हालिसके पछाडि विथड्र नाममा ट्याक्कसँगले यसमा सेलेक्ट गरेर विथड्र नाममा क्लिक गरिदिनु भयो भने म्याक्सिमम 7 डेज भनेको हुन्छ 7 दिन भित्रमा चाहिँ तपाईँको खल्ती वालेटमा चाहिँ ब्यालेन्सहरू चाहिँ प्राप्त हुनेछ सो सेम तरिकाले तपाईँले यहाँ विथड्रहरू पनि गर्न सक्नुहुनेछ होइन यसको लिङ्क चाहिँ डिस्क्रिप्सनमा पाउनुहुनेछ त्यहाँनिर हेर्नु होला त्यहाँनिर हेरेर तपाईँहरूले यो एप्लिकेसनमा काम गर्न चाहनुहुन्छ भने एप्लिकेसनलाई डाउनलोड गरेर तपाईँले आफ्नो एकाउन्ट क्रिएट गरेर तपाईँहरूले पनि सेम तरिकाले काम गरेर अर्निङहरू गर्न चाहिँ सक्नुहुनेछ है त